ल गाइज, हजुरहरूलाई म पसल चेन्ज भए नै पछि भिडियो बनाइरहेको छु है, एउटा एउटा गरेर तपाईँहरूलाई सामान पनि फिजिरहेको छ, देखिराख्न पाउँछ। पसल फेरि अलिकति चेन्ज भइसक्यो अहिले होइन। ल, यस्तो फ्लावरहरू लाउने है तपाईँलाई, राधिका बनाउने मान्छेहरूलाई यो कुर्तीहरू पनि एकदमै राम्रो। चेन्जेस गरिरहेको छु म दिनभरिमा, पसलको डेकोरेसन पनि चेन्ज गरिरहेको छु, तपाईँलाई पनि भिडियो वान बाई वान देखाइरहेको छु। सबै सामान चाहिँ म देखाउँदिनँ टु बी फ्र्याङ्क होइन गाइस, किनभने सामानहरू हाइट पनि राख्नुपर्छ, सामानको एउटा के भन्छ नि त्यो के भन्छ नि त्यसको वेट पनि हुनुपर्छ होइन। सबै सामान देखाएको देखाइ गर्नु चाहिँ म गर्दिनँ, अरूले कपी गरेर त्यही मलाई नै युज गरिदिन्छन् भोलि होइन। सो अलिअलि जति पनि थोरै थोरै चाहिँ म तपाईँलाई डिस्प्ले गर्दै देखाइरहेको छु है। सबै सामान देखाउनु चाहिँ इम्पोसिबल, प्याकिङ गरेर राखिदिएको हुन्छु, तपाईँहरू आउनुहोस् अनि सबै पाउनुहुन्छ, हेरेर लिनुहोस्। तर अलिकति हेर्न जानेको मान्छे आउनुहोस् ल। ल, अब फेरि म बिस्तार भिडियो बनाइरहेको छु है, वान बाई वान हजुरहरूलाई। मेरो पसल भत्रगोल भयो भनेर सबैले मलाई कम्प्लेन गरेको गरै गर्छ क्या। ल हेर्नुहोस् मेरो पसलको हालत, भत्रगोल भन्दैन क्या, यसलाई काम गर्दै गरेको, सेटअप गर्दै गरेको भन्छ क्या है। सबै सामानहरू पाइने पसल भनिन्छ क्या, धेरै सामान भयो भने यस्तै हुन्छ है पसल। ल हेर्नुहोस् यहाँ, तर अब मेरो नयाँ डेकोरेसन देखाउँछ नि तपाईँलाई, म एक्लै त यस्तो कामहरू सम्हाल्छु। ल हेर्नुहोस् यहाँ, अब यो सम्हाल्नलाई, यो सेटअप गर्नलाई कम्ती टाइम लाग्छ, म कम्ती काम गर्ने मान्छे हो। यहाँ मैले यहाँ अगाडि ल्याइदिइसकेँ, उहाँ पछाडि थियो हिजोसम्म, आज अगाडि भइसक्यो। तपाईँहरूलाई अब गाई चाहिने बेला आयो नि त, गाई चाहिने बेला है, कृष्ण भगवान्को गाई, शङ्ख घण्ट जति भद्रगोल भए पनि छोकै कृष्णा इज स्टोर अलवेज ब्युटिफुल। अनि यस्तोहरू पर्सहरू, अनि त्यसपछि कस्मेटिक्सहरू जे पनि चाहिन्छ भने यहाँ निकालेर साइड गर्दिएर हजुरहरूको लागि सामान सेटअप गरिदिन खोजेको। आयो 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 सेलमा, ल हेर्नुहोस् सिल्भर चाँदीको भाँडाहरू सेलमा आयो हजुर, ओन्ली $30, $30 or $10, मूर्तिको $10, घन्टीको $7, अनि करुवाको $30, किस्तीको। जो व्यक्ति अनुभववाला हुन्छ नि, परिस्थितिसँग भिजेको हुन्छ, जीवनसँग रुझेको हुन्छ, आफूले आफ्नै खुट्टामा बाँचेको हुन्छ, आफूले आफ्नै दुःखले कमाएको हुन्छ, आफै आत्मनिर्भर बनेको व्यक्ति हुन्छ, सुख दुःख दुवैलाई झेल्दा आफै आफ्नै खुट्टामा बाँचेको व्यक्ति हुन्छ, समयले पिल्साएको, परिस्थितिले रुझेको, भिजेको व्यक्ति हुन्छ, अनुभववाला व्यक्ति हुन्छ, जसले जीवनलाई एकदमै नजिकबाट जिन्दगीले धेरै कुरा सिकाएको व्यक्ति हुन्छ नि, जब यो अनुभव हुँदै जान्छ नि व्यक्ति शान्त भन्दै जान्छ है। हजुरमा यो कुराहरू छ कि छैन? परिस्थितिले आफै सिकाउँदै जान्छ, व्यक्ति शान्त बन्दै जान्छ, कसैसँग धेरै कुरा गर्न चाहँदैन, धेरै बोल्न चाहँदैन होइन, एक्लै बस्न मन लाग्छ, धेरै गजाङ गुजुङ साथी फलानो डिस्कानो खोज्दै हिँड्न मन लाग्दैन, सबैलाई सफाइ दिएर म त राम्रो छु है, म त गलत, फलानले त यस्तो भन्दै थिएँ नि भन्दै दुनियाँको कुरा गर्न मन लाग्दैन, बाहिर धेरै जान मन लाग्दैन, फजुल खर्च गर्न मन लाग्दैन, धेरै साथी बनाउन मन लाग्दैन, जति छन् तिनमा एकदमै प्रेमिल भाव राख्छ हो। ट्रान्सप्यारेन्ट यो कुर्ती कति राम्रो, हेर्नुहोस् त यो चाहिँ 44 साइजको हो, अलिअलि ठुल्ठुलो हुँदा नि कस्तो राम्रो देख्दो रहेछ लगाउनलाई, यो एकदमै त्यसमा छ प्लास्टिङको कि, नेचुरल कलरमा छु म, फिल्टर नचलाएको क्या, यसको नेचुरल कलर जान्छ भनेर। सो गाइस, सो नेचुरल कलर भयो भने साडी देखाउनु पनि इजी हुन्छ। ओके, आई गेन युज सम साडिज, आई हेभ अ लट अफ स्टफ फ्रम नेपाल, यु सुड कम इन त्यसमा छ प्लास्टिङ वान टाइम, सुड भिजिट। अनि अर्को रह्यो कुरा, हाम्रो कृष्णको ड्रेसेसहरू बच्चाहरूको पनि छ भन्नुहुन्थ्यो, अफकोर्स आई डु हेभ एभ्रिथिङ, यु हेभ टु कम अर यु हेभ टु कल मी, आई हेभ अ नेक्स्ट नम्बर, आई हेभ अदर नम्बर, आई क्यान गिभ यु, मसँग न्यू नम्बर छ दुइटा, सो 5 नम्बर छ क्या मसँग अहिले एक्स्ट्रा, तपाईँहरू कसैलाई सिम चाहिएको छ लिन आउनुहोस्।